हेटौडामा विभिन्न घुम्ने ठाउँहरू पनि छन्, जस्तै शहीद स्मारक अनि पुष्पलाल पार्क। अनि यी मात्र नभइकन अरू अरू होटेलहरू, मलहरू हामी जान सक्छौँ। साँच्ची नै हेटौडा साह्रै सुन्दर, शान्त र मनमोहक छ घुम्नको लागि। यहाँ स्वदेशी पर्यटकहरू त आउने नै गर्छन्, विदेशीहरूको लागि पनि यो एउटा पर्यटकीय स्थल बन्न सक्छ। यहाँ भएका विभिन्न सङ्घ-संस्थाहरू तथा पर्यटकीय विभिन्न अर्गनाइजेसनहरूले राम्रोसँग म्यानेजमा ध्यान दिने हो भने र प्रसार गर्ने हो भने हेटौडा साँच्चै नै भोलिका दिनमा एउटा पर्यटकीय उद्गम स्थल बन्न पनि सक्छ। यहाँ विभिन्न किसिमका कल कारखानाहरू, विभिन्न किसिमका फ्याक्ट्री, विभिन्न किसिमका उद्योगहरू पनि पहिल्यैदेखि धेरै वर्ष अगाडिदेखि सञ्चालन हुँदै आइरहेको थियो। अझ आजभन्दा कैयौँ वर्ष अगाडि यहाँ नेपालको एकमात्र सफा सिटी भनेर पनि सबैजना हेटौडा आएर एकपटक घुम्नुहोला र हेटौडाको सुन्दरतालाई एक न एकचोटि निहाल्नुहोला। हस् त, धन्यवाद। तपाईँहरूको जीवन सुख